भित्र जुन चाहिँ दायरा भित्र छ त्यो भित्रको मान्छेहरुमा चाहिँ हाम्रो सबैको एउटा गुनासो थियो बीएल कम्युनिटीको कि यो नेताहरूले चाहिँ हाम्रो मुद्दामा हाम्रो इन्ट्रेस्टमा चाहिँ ट्याप्पै बोलिदिएन भनेर है नाउ एज फार एज भाइको जुन चाहिँ एप्रिहेन्सन छ नि अघि पासाङ भाइले भनेको जस्तो मेबी इट इज बिकज अफ द रिजन the history has set up things in the manner that it has panned out today है मलाई चाहिँ काहीँ पनि लाग्दैन कि बीएल को कम्युनिटी को चाहिँ जुन चाहिँ हाम्रो सिक्किमको पोलिटिकल सिनेरियोमा छ डोमिनेसन छ भनेर चाहिँ आई विल गिभ यु अ सिम्पल एक्जाम्पल है आई विल गिभ यु अ सिम्पल एक्जाम्पल तपाईले हेर्नुहोस् डाटा उठाएर हेर्नुहोस् है अघि पासाङ भाइले अलिकति कुरा गर्नुभयो डाटा उठाएर हेर्नुहोस् कुनै पनि कन्स्टिट्युएन्सीमा जहाँ चाहिँ बीएल ले चाहिँ आफ्नै नेता छान्ने चाहिँ एउटा कन्स्टिट्युएन्सी छ कुनै पनि छैन है मेबी दिस अल्सो हैज टु बी एड्रेस इन द फ्युचर जस्तो अब इन्ट्रेस्टको कुरा गर्दैछ है र मलाई चाहिँ कहीँ पनि लाग्दैन कतापि पनि लाग्दैन कि बीएल को चाहिँ डोमिनेसन छ पोलिटिकल सर्कलमा भनेर यस अब पर्टिकुलर नेता बाइ हिज वर्क by his capacity पावरफुल भयो भने अब उहाँको आफ्नो क्षमता हो त्यो तर एज अ कम्युनिटी ले चाहिँ उहाँ चाहिँ पावरफुल भनेर चाहिँ त्यो चाहिँ मलाई कता पनि आई डोन्ट अग्री र आफ्नो क्षमता छ है तपाईले हेर्नुहोस् न आफ्टर एलडी काजी है वी हैव नट ह्याड अ सिंगल बीएल लीडर और अ चीफ मिनिस्टर और अ लीडर who have been projected as a chief minister candidate छैन छैन नि सो आई डोन्ट थिंक सो भाइको चाहिँ शर्मा भाइको चाहिँ जुन चाहिँ अब यो पर्सेप्सन छ यो चाहिँ करेक्ट हो जस्तो लाग्दैन र हामी वी शुड रादर फोकस अन सिक्किमिज है नट बीएल अघि पासाङ भाइले भनेको छ नि वी हैव बीन फोकसिङ अन द रङ अब्जेक्ट है रङ थिंग्स हामीले पहिला सिक्किम भनेर चाहिँ डेभलप गरौँ त्यसको भित्र सिक्किम भनेर चाहिँ हामीले अब के अरे राइट्सहरु खोजौं है त्यो खोजेको बादमा त दाजुभाइ लाक्पा पर्दा पनि भयो नि त त्यो भित्रको कुरा हो नि त घरकै कुरा हो र पहिला चाहिँ घर सुरक्षित गरौं है र यो कम्युनिटीको सुरक्षित भन्दा पनि सबैजना सुरक्षितै छ जस्तो लाग्छ मलाई त जहाँसम्म है र कसैले कसैलाई पोलिटिकल डोमिनेसन गरेको जस्तो त लाग्दैन मलाई चाहिँ Okay, so we are trying to get in Mr. Pasang right here. Okay. So he's been joining us. So I'm so sorry for the technical glitches. हामी जति पनि followers हेर्नु हुन्छ please stay intact because हामी यो entire deliberation लाई हामी in गर्न गइरहेछौँ. So we are waiting for Mr. Pasang to join us. So first Mr. Pasang here. Before Yogen. Yeah. Before we wait in the meantime we are waiting for Pasang here and Pasang is already of this view. I will read a message which has been sent by a very dear friend of mine, right? Dinkar Gurung. I will just read. I think this is for everyone's perspective will be set to rest. Your Dinkar Gurung ko le leheko hai mere sathile the protection as special status. Right? Yeah. Pasang Bhai will also bear with me. The protection as special status, Pasang Bhai the bhaniran bhak cha, should empower us. The protection as special status should empower us to soar greater heights as it gives us an advantage. Right? As it gives us an advantage, rather it has been a refuge. Hamro मान्छेहरुले चाहिँ कसरी गरे rather it has been a refuge for our bhaihalcha attitude resulting in a highly incompetent society. So what अघि पासाङ भाइले जुन चाहिँ भन्नुहुँदै थियो नि हाम्रो यो जुन चाहिँ 371F छ यो त हाम्रो एउटा स्ट्रेंथ हुनुपर्छ है र my friend has just written this it should be rather a strength but हाम्रो जुन चाहिँ क्यालियस एटिट्युड छ नि क्यालियस एटिट्युड भइहाल्छ छ छोड्दे भन्नेले चाहिँ अलिकति काहीँ न काहीँ हाम्रो यसमा चाहिँ खतरा छ जस्तो लाग्छ मलाई चाहिँ नि
So, Mr. Pasang, again with the same question, then we'll take few questions, then we'll end up this deliberation. है अघि मैले भने अघिको क्वेसन त्यही हो, तपाईलाई फेरि म भन्न चाहन्छु कि जुन चाहिँ यहाँ लेख्नु भएको छ कि BL को बेसी हैन उहाँहरुकोमा त्यो इलेक्टोरल पावर बेसी भएको कारणले भन्ने कुराहरु अगाडि ल्याउनु भएको छ अमित शर्मा भन्नेले। सो त्यसलाई सिक्किमको प्राय राजनीतिक शक्ति BL कोमा भएको कुराले स्पष्ट पारिदिनुहोस् भनेर भन्नु भएको छ। सो तपाईको इनपुट्स लिउँ न त त्यसमा। Can you hear me? Yes. A little more louder. जुन चाहिँ प्रश्न छ त्यो उहाँको मात्रै प्रश्न नभएर धेरैजनाको मस्तिष्कमा सिक्किमको राजनीतिज्ञहरूले कम्युनिटी डिभाइड गरेर राजनीति गर्ने जुन चाहिँ उहाँको एउटा ट्याक्टिक्स छ त्यो मात्रै हो। तर विशेष गरेर हामीले के बुझ्नुपर्छ, अब minorities are protected, but minorities. We request you to come closer to your mobile phone. BL समुदायको जुन चाहिँ अधिकारहरूको कुराहरू छ त्यो अधिकारको कुराहरू सुरक्षित हुनुपर्छ, माइनोरिटी कम्युनिटी हो भनेर र यसमा एग्रिमेन्ट साइन हुनु ठिकै अगाडि पनि जुन चाहिँ नेशनल कांग्रेस पार्टीले आफ्नो डिमान्डहरुमा त्यसलाई प्राथमिकताको रूपमा डिमान्ड राखेको कुरा हामीलाई थाहा छ। र अब जब कुरा आउँछ बहुसंख्य BL समुदायको बेसी भयो भने एकछिनको लागि मानिलियौ कि राजनीतिक अधिकार जुन चाहिँ BL समुदायकोमा छ त्यो बेसी भयो अरे। तर हामीले यहाँ के बुझ्नुपर्छ भने 1980s देखि नै 79 मा जब बहुसंख्यक समुदायको अधिकार खोजियो र हामीले गर्नुपर्ने चाहिँ बहुसंख्यक समुदायको अधिकार नेपाली समुदायको अधिकार चाहिँ आर्टिकल 371F लाई र 8 मे एग्रिमेन्टलाई भोइलेट गरेर कसरी खोजियो भन्ने कुरामा जानु भन्दा रेदर BL को चाहिँ किन बेसी भयो भन्ने कुरा त्यतिबेला पनि गरेको हो र आजको परिप्रेक्ष्यमा उठ्दै र ठिकै छ। यदि BL समुदायको बेसी छ भने आजको दिनमा BL समुदायको सिट रिजर्भेसन घटाउने कुरा गर्छ भने त्यो जुन चाहिँ BL समुदायको रिजर्भेसन घट्छ अहिले के त्यसो भने त्यो जेनरल बनाइदिने त जेनरल आजको दिनमा बहुसंख्यक नेपाली समुदायको जुन चाहिँ आफ्नो सुरक्षित राज्यको समयमा थियो त्यो नै छैन। पहिला सिक्किमे समाजले खोज्नु पर्ने त बहुसार खोज्नु पर्यो जुन चाहिँ 371F र 8 मे एग्रिमेन्टले प्रोटेक्ट गरेको छ। अनि यस त्यो कुरा प्राप्ति भएपछि चाहिँ विल गो टु द नेक्स्ट डिबेट कसले बेसी पाएको छ कसले कम्ती पाएको छ। BL अर्गनाइजेसनको भुटिया लेप्चा समुदायको धेरैवटा संगठनहरूले धेरैवटा अर्गनाइजेसनले यो बारम्बार क्लियर गरेको छ कि यदि बहुसंख्यक समुदायलाई त लाग्छ कि BL समुदायको राजनीतिक अधिकार बेसी छ भने ठिकै छ त्यो लाँदा भयो, बेसी भएको उनीहरूले लाँदा भयो, तर त्यो चाहिँ नेपाली समुदायको नाममा रिजर्भेसन हुनु पर्यो र त्यो चाहिँ भोलिको दिनमा BL को पनि घटायो अनि जेनरल भयो अनि बिहार युपी ओडिसा बंगालको मान्छेहरू आएर जुन प्रकारको भोट र इन्फ्लक्स बढ्दैछ उनीहरूको लागि बनाइदिने सुरक्षा यहाँनिर 8 मे एग्रिमेन्टले सिक्किमको भुटिया लेप्चा सिक्किमको बहुसंख्यक नेपाली सिक्किमको चोङ र सिक्किमको शेड्युल कास्टको लागि गरेको छ भने पहिला उहाँहरूको आफ्नो त सुरक्षा हुनु पर्यो जुन चाहिँ संविधानले दिएको छ जुन चाहिँ पुरानो कानुनले दिएको छ तब चाहिँ हामी नेक्स्ट डिबेटमा जानु सक्छौं कसको के हो भनेर। तर त्यो नभइकन आज BL को सिटलाई झार्ने जुन चाहिँ कुरा गर्दैछ त्यो चाहिँ तला झर्यो भने दुईटा चारटा सिट BL को कम्ती भयो भने त्यो चाहिँ जेनरल हुनु जान्छ र त्यति बेला चाहिँ त्यो BL लाई मात्रै होइन सारा सिक्किमेलाई नै खतरा हो। सो तपाईको यो कमेन्ट लिँदै हामी अब अन्ततिर लागिरहेको छु यो डेलिबरेसन। एकदमै ज्यादा कमेन्ट्सहरु आएको छ, CUI लाई लिएर आएको छ, सिक्किम आएको छ, इनर लाइन पर्मिटलाई लिएर आएको छ हैन। यो एउटा प्रश्न भन्दा एउटा कमेन्ट गर्नु भएको छ मिस्टर एनडी घिमिरेले। यो म मिस्टर शंकरलाई सोध्न चाहन्छु, तपाई एउटा युथ हुनुहुन्छ है। सो सिक्किमका पुरानो कानुनहरु राजतन्त्रमा स्थापित भएको हो, प्रजातन्त्रको यो समयमा सापेक्षताको आधारमा संशोधन हुनुपर्छ कि पर्दैन? सम्पूर्ण सिक्किमेली जनताको समान हक अधिकारको निम्ति यसलाई संशोधन गरिनुपर्छ कि पर्दैन? सिक्किमको सदनमा यो सबैको सहमतिमा संशोधन हुनु जरुरी छ कि छैन भने तीनटा क्वेशन गर्नु भएको छ। दिस इज ओपन टु शंकर एन्ड देन टु एभ्रीवन हियर। नो यसमा त जुन चाहिँ सिटको कुरा भयो या त पासन दाजुले भनिहाल्नु भयो हैन।
जुन चाहिँ अब 16 वटा पहिला नेपालीको 16 सिट र भोटे लेप्चाको 16 सिट थियो, त्यो 16 सिट चाहिँ जेनरल भएको छ। सो जब चाहिँ यो एस्योर हुन्छ कि जतिवटा पनि सिक्किमको सिट छ त्यो चाहिँ सिक्किमको सिओआई होल्डरले अथवा सिक्किम सब्जेक्ट्सले मात्रै फाइट गर्नु पाउँछ भन्ने कुरा चाहिँ अब एस्योर भइसकेपछि पासाङ दाजुले भनेको जस्तै अब हामी इन्टरनल्ली सायद त्यो इन्टरनल डेमोक्रेटाइजेसन अथवा पपुलेसनको आधारमा त्यो सिटलाई डिभाइड गर्न सकिन्छ। त्यो मेरो विचारमा त्यसमा त्यो त पासाङ दाजुले भन्न सक्नुभयो। तर सायद एउटा कुरा हामीले डिस्कस गर्न के पनि जरुरी छ भन्दाखेरि चाहिँ जुन समयमा राजा अब थियो सिक्किममा त्यही बेला काजी ठेकेदार मण्डलहरू हुने गर्थे गाउँहरूतिर, त्यो जमिन जुन चाहिँ छ ल्यान्ड, यो पनि एउटा इम्पोर्टेन्ट डिस्कसन हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ अहिले हामीले हेऱ्यौँ भने खास गरेर गाउँहरूतिर अब ज्यादातर जमिनहरू चाहिँ एकदमै कम्ती फ्यामिलिजहरूको हातमा कन्सन्ट्रेट भएको छ। यो जम्मैजना भोटिया लेप्चा कम्युनिटीको मात्रै पनि छैन, कतिपय ठेकेदार पहिलाको मण्डलहरू नेपाली कम्युनिटीबाट पनि थिए। ओभरअल चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ यो जमिनहरू छ ल्यान्ड जसमा खास गरेर एग्रिकल्चरल ल्यान्ड चाहिँ एकदमै कम्ती मान्छेको हातमा ज्यादातर ल्यान्डहरू चुनेको हातमा कन्सन्ट्रेट भएको छ। सायद यसमा पनि मलाई यो त मैले म एक्सपर्ट भएर आन्सर दिन खोजेको होइन, तर यसमा पनि यहाँ हाम्रो पासाङ दाजु हुनुहुन्छ, जोर्गे सर हुनुहुन्छ, उहाँहरूको ओपिनियन सायद म पनि जान्न चाहन्छु। र अर्को कुरा जुन चाहिँ सिट रिजर्भेसनको कुरा भयो, यसमा म पनि पासाङ दाजुसँग एकदमै सहमत छु कि अब सपोज कि पपुलेसनको आधारमा सिट डिभाइड गरियो अहिले भन्दाखेरि अब भोटिया लेप्चा कम्युनिटीको जुन चाहिँ कमसेकम सिक्किमिजले नै फाइट गर्न पाउने त्यसमा प्रावधान छ, त्यो सिट 2-4 घट्यो भने चाहिँ जुन चाहिँ अहिले 16 वटा सिट जेनरल भइसकेको छ जसमा जो पनि भोटर आइडी भएको मान्छेले फाइट गर्न सक्छ, र त्यो सिट्सहरू पनि त्यो जेनरलकै हातमा गएपछि चाहिँ झन् सिक्किमिज अब सिक्किमिज एट लार्ज एज अ कम्युनिटी को चाहिँ के हुन्छ भने यसमा नोक्सान नै हुन्छ। एटलिस्ट अहिले 12-13 सिट त हाम्रो सिक्किमिज प्रोपर मान्छेले नै लड्नु सक्ने प्रावधान छ। तर यदि हामीले त्यो जुन चाहिँ 16 सिट छ त्यो नेपाली जुन चाहिँ सिट पहिला भने त्यो त्यसलाई रिजिस्टर नगरिकन त्यो सिट्सहरू घटाउने काम गऱ्यौँ भने चाहिँ सायद यो हाम्रो लागि फाइदाजनक हुने छैन। तर जुन चाहिँ ल्यान्डको कुरा छ यो डिस्कसनमा हाम्रो यो कुरा एउटा पोइन्ट मिस भयो जस्तो लाग्यो। यसमा पनि सायद म यहाँ उहाँहरू यसमा धेरै एक्सपर्ट हुनुहुन्छ सब्जेक्टमा, उहाँहरूबाट यो जुन चाहिँ पोइन्ट छ उहाँहरूको ओपिनियन म पनि यसमा जान्न चाहन्छु। या सायद यो कुरालाई हामी कुनै पनि दिनमा फेरि पनि डिस्कसनमा राख्न चाहन्छौँ। यो क्वेसन चाहिँ मलाई तपाईँ पर्टिकुलरली किनभने लेट्स हामी यो आफ्नो इस्युदेखि नभयो कि एथनिक अग्रिमेन्टसँग अफकोर्स ओल्ड लसँग 371 रिलेटेड इस्युज थुप्रै छ, हामी कुनै दिन पनि त्यो डिस्कसन गर्नेछौँ। तर सिक्किमको पुरानो कानुन राजतन्त्रमा स्थापित भएको हो र प्रजातन्त्रमा यो समयमा सापेक्षको साथमा आधारमा संशोधन हुनुपर्छ कि पर्दैन, अमेन्डमेन्ट हुनुपर्छ कि पर्दैन भनेर चाहिँ आई वान्टेड टु नो यस अर नो मिस्टर पासाङ, मिस्टर जर्गे एन्ड देन मिस्टर शङ्कर। यसमा त मैले अघि पनि भनिहालेँ, समय टाइम रेलेभेन्ट बनाउनुको लागि मलाई लाग्छ कि टाइम रेलेभेन्ट हुनको लागि कुनै पनि कानुन रिजिड 50-60 वर्षसम्म रिजिड राख्न सकिँदैन। त्यो भएपछि त्यसले आफ्नो इम्पोर्टेन्स आफै नै लुज गरेर जाने हुन्छ। त्यसकारण समय सापेक्षित बनाउनको लागि, टाइम रेलेभेन्ट बनाउनको लागि पुरानो कानुनहरू अब यसलाई यो कुरा पनि ध्यानमा राख्नु पर्यो कि अमेन्ड गरिसकेपछि चाहिँ त्यो हाम्रो इन्ट्रेस्टमा चाहिँ हुनु पर्यो, सिक्किमिज इन्ट्रेस्टमा हुनु पर्यो। त्यो हिसाबले अमेन्ड गरिनुपर्छ र त्यो गर्ने प्रावधान जस्तो कि अघि पनि हामी डिस्कसन गर्यौँ त्यो 371F भित्रै छ पनि। What is your input, last Mr. Jorge and Mr. Pasang? Amendment हुनुपर्छ कि पर्दैन? Just one word. Yeah, that should be enough. Yeah. As and when the old laws right suits the need of Sikkim and the Sikkimese people, it definitely ought to be amended from time to time. All right, Mr. Pasang. Of course, amendment हुनु पर्यो, तर मैले अघि भनेको जस्तै यसलाई हेस्टमा चाहिँ गर्नु भएन, हतारमा गर्नु। हामीले एमेन्डमेन्ट गर्दाखेरि सिक्किम सेन्ट्रिक र सिक्किमको पछाडि भविष्य र जेनेरेसनलाई पनि लिएर चाहिँ र आजको दिनमा एमेन्डमेन्ट गर्दाखेरि चाहिँ सम्पूर्ण सिक्किमेलाई एक बनाउँछ, सम्पूर्ण सिक्किमे एक भएर अगाडि बढ्नु सक्छ, सम्पूर्ण सिक्किमेको हित र अधिकार त्यो भित्र छ भने एमेन्डमेन्ट गर्दा कुनै असुविधा नहोला। Okay. Thank you. So this is the last question for this session, right? Sanjay Buddha Thokile लेख्नुहुन्छ 371F मा भोट हाल्ने सिक्किममा
खाली CUI होल्डरलाई मात्र अलाउड छ भन्ने एउटा क्वेसन मार्कको साथमा भन्नुभएको छ। दिस हेज बिन एन इस्यु कन्टिन्युअसली होइन, एकदम पोलिटिकल आउटफिट्स पोलिटिसियन्सहरूले पनि कतिवटा ठाउँमा इभन नागरिक सिभिल सोसाइटीबाट पनि यसको प्रकारको कुराहरू भइरहेको थियो, प्रेस कन्फरेन्स पनि भइरहेको थियो। सो लास्टमा के भन्न चाहनुहुन्छ मिस्टर पासाङ, जोर्गे एन्ड मिस्टर जोर्गे एन्ड मिस्टर शङ्कर? आई विल यसमा चाहिँ म के इन्ट्रेस्टिङ भने नि, सी वी आर पार्ट अफ इन्डिया, राइट, एन्ड इन्डियन डेमोक्रेसी, राइट. As far as electoral reforms are concerned, as far as voting rights are concerned, every citizen of the country have a right to vote, right? र जुन चाहिँ तपाईले प्रश्न क्वेसन उठाउनु भयो नि यहाँनिर है, एउटा यसको इन्ट्रेस्टिङ के छ भने नि, तपाईले हेर्नु भयो भने अझै पनि आजको दिनमा पनि है, तपाईले इलेक्सनको त्यो रुल्सहरू हेर्नु भयो भने एज फार एज सिक्किम इज कन्सर्न, तपाईले नोमिनेसन पेपर, हामी फर्गेट अबाउट द भोटर्स, हाम्रो जुन चाहिँ नोमिनेसन पेपर फाइल हुन्छ एमएलएहरूको के अरे एमएलएको लागि जो क्यान्डिडेट हुन्छ, हरेक पार्टीको क्यान्डिडेट हुन्छ, त्यसमा के लेखेको हुन्छ भने नि, बिएल को भुटिया लेप्चाको क्यान्डिडेटमा के लेखेको छ भने नि, भुटिया लेप्चा अफ सिक्किमिज ओरिजिन भनेर लेखेको छ। र आजसम्म है कुनै क्यान्डिडेटले नोमिनेसन फर्म बुझाउँदाखेरि डीसी को अगाडि, रिटर्निङ अफिसरको अगाडि न त सिक्किम सब्जेक्टको सर्टिफिकेट एन्क्लोज गर्छ, न त कसैको छैन भने क्वेसन गरेको सुनिएको छ। र हाम्रो पोलिटिकल क्लासको चाहिँ कन्सियसनेस चाहिँ अब कति छ तपाईले बुझिहाल्नु भयो होला नि त हैन। अब यहाँ भोट गर्ने मान्छे त हैन, भोट माग्ने मान्छे जो हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ छ, भुटिया लेप्चाको त नोमिनेसन फर्ममै लेखेको छ कि भुटिया लेप्चा अफ सिक्किमिज ओरिजिन भनेपछि त सिक्किमिज ओरिजिन भनेपछि त हामीले सिक्किम सब्जेक्ट या CUI डिसेन्डेन्ट अफ सिक्किम सब्जेक्ट होल्डरै थाहा पाउँछ नि त। तर आजसम्म चाहिँ यो सन्दर्भमा हामीले कसैलाई क्वेसन रेज गरेको र कुनै क्यान्डिडेटको अब्जेक्सन गरेको बिएल कम्युनिटीको चाहिँ मैले सुनेको छुइनँ। So Mr. Pasang, तपाईँ अलिकति त्यो तपाईको फोन अथवा ल्यापटपको अगाडि छेउमा आयो भने सुन्छ होला। Am I audible now? No, you're not that audible. Okay, wait. Okay. Hello. Yes. Can you hear me now? Yes. Yeah. Okay. हामीले सर्वप्रथम चाहिँ बुझ्नुपर्ने जुन चाहिँ हाम्रो मिस्टर जोर्गे नाङखाले भन्नुभयो, बिएल भुटिया लेप्चाको चाहिँ रिजर्भेसन भएको कारणले गर्दाखेरि, एसेम्ब्लीमा रिजर्भेसन भएको कारणले गर्दाखेरि त्यहाँनिर नोमिनेसन फर्ममा, जस्तै म आफै इलेक्सन उठ्दाखेरि पनि मैले सिक्किम सब्जेक्ट CUI बुझाउनु पर्यो। तर जुन चाहिँ 17 वटा जेनरल सिट छ त्यसमा चाहिँ कोही पनि उठ्नु सक्ने प्रावधान चाहिँ कहिलेदेखि सुरु भयो यो पनि हामीले बुझ्नु जरुरी छ। एकापट्टि हामीले यो एउटा बहुतै गहिरो क्वेशन्स हो कि यदि अब यसो नेपाली समुदायको सिट रिजर्भेसन भएन अरे सपोज, तर भोट हाल्नु चाहिँ CUI र सिक्किम सब्जेक्ट मात्रै चाहियो भने त रिजर्भेसन भएको जतिकै भयो नि त। त्यो एउटा बाटो थियो हाम्रोमा। तर अभाग्यवश हामीले यहाँनिर टेक्निकल्ली, लिगल्ली, कन्स्टिट्युसनली हामीले के बुझ्नु पर्छ भने, म आर्टिकल 371F को L पढेर सुनाउँछु। L त्यसमा चाहिँ के भन्दैछ भने, फर द पर्पज अफ फेसिलिटेटिङ द एप्लिकेसन अफ एनी सच ल as is referred to in the clause K in relation to the administration of the state of Sikkim, and for the purpose of bringing the provision of any such law into accord with the provisions of this constitution, the president may, within 2 years from the appointed day, by order make such adaptation and modification of the law, whether by way of repeal or amendment, or may be necessary or expedient, and thereupon every such law shall have effect subject to the adaptation and modification so made, and any such adaptation or modification shall not be questioned in any court of law.
यसले के भन्छ भने पुरानो कानुन जति पनि सुरक्षा गरेको छ संविधानको धारा 371 F को क्लज केले त्यो जम्मैहरुमा चाहिँ यदि भारतसँग हाम्रो मर्ज हुँदाखेरि कुनै कानुनलाई मोडिफाई गर्नु पर्यो, कुनै कानुनलाई चेन्ज गर्नु पर्यो, मोडिफिकेसन ल्याउनु पर्यो भने चाहिँ प्रेसिडेन्ट अफ इन्डियालाई 2 वर्षको समय दिएको थियो। 1974 को इलेक्सन 8 मे एग्रिमेन्ट बादमा जुन चाहिँ 1974 मा इलेक्सन भयो त्यसमा भोट हाल्ने अधिकार केवल सिक्किम सब्जेक्ट सीओआई र सिक्किम सब्जेक्ट धारीको मात्रै थियो। त्यतिबेला सीओआई पनि थिएन, सिक्किम सब्जेक्टको मात्रै थियो। तर पछाडी के भयो भने 1976 मा चाहिँ इलेक्सन ल एक्सटेन्ड गर्यो सिक्किममा। यो सबैले बुझिदिनुहोस्। इलेक्सन ल 1976 मा एक्सटेन्ड गर्यो। कोले एक्सटेन्ड गर्यो भन्दाखेरि बाइ दी नोटिफिकेसन अफ द प्रेसिडेन्ट अफ इन्डिया। त्यसकारणले गर्दा अनि त्यो मोडिफिकेसन चाहिँ 2 वर्ष जुन चाहिँ 26 अप्रिल 1975 देखि 2 वर्षको समय दिएको थियो। त्यो 2 वर्षको समय सीमा भित्र नै भएको थियो। अनि त्यसकारणले गर्दा त्यो भोट चाहिँ केवल सिक्किम सब्जेक्टले मात्रै हाल्ने अधिकार चाहिँ हामीले 1976 मा गुमायौं र त्यो चाहिँ वेल विदिन द कन्स्टिट्युसन र लिगल फ्रेममा छ र यस्तो एडप्टेसन र इम्प्लिमेन्टेसन अफ ल चाहिँ कुनै कोर्ट अफ लमा पनि च्यालेन्ज गर्नु सक्दैन भनेर 371 एक्ट भित्र नै लेखिएको छ। त्यसकारणले फेरि एकपल्ट म मेरो बहुसंख्यक नेपाली समुदायलाई विशेष गरेर के अनुरोध गर्न चाहन्छु भने भोलिको दिनमा सिक्किमे नेपाली सिट रिजर्भेसन भयो, सिक्किमको नेपाली सिटको रिजर्भेसन भयो पछि चाहिँ जसरी आज बीएललाई सीओआई खोज्छ इलेक्सन लड्नुको लागि त्यसरी नै नेपालीको समुदायबाट पनि जब नोमिनेसन फाइल गर्नु जान्छ त्यतिबेला चाहिँ उनीहरुलाई पनि सीओआई र सिक्किम सब्जेक्ट खोज्छ provided that they get their reservation. Yeah. Thank you. All right. So I guess हामी आजको यो deliberation ला हामी अब अन्त गर्न लागिरहेछौं. Just few seconds ma the last comment for this session. So Mr. Sankar, Mr. Jorge, and then followed by Mr. Pasan. Last comment. Well, I will just read one clause of the 8th May agreement. Right. Okay, I will just read one clause. So as soon as clause number 7. This is very, very interesting. The to head 7 ma ke bhancha 8th May agreement ko, to head the administration in Sikkim, there shall be a chief executive who shall be appointed by the Chogel on the nomination of the government of India. Ras baad ko clause le ke bhancha bhane he will be the supreme authority to deal with all the matters. र मलाई चाहिँ के लाग्छ भने नि हाम्रो पोलिटिकल क्लासले चाहिँ यो 8 मे अग्रिमेन्टको चाहिँ यो क्लज मात्रै राम्ररी पढेको छ जस्तो लाग्छ, अरु चाहिँ पढेकै छैन जस्तो लाग्छ क्या। दिल्ली सबै कुरा चाहिँ दिल्लीमै छ भन्ने क्या एउटा त्यो वी हैव दैट राइट, यो त सेन्ट्रलले राइट नगर, यो त सेन्ट्रलले का मान्छ भन्ने चाहिँ नि त्यो जुन चाहिँ डराउना हामी माथि त्यो थोपेको छ नि, यो चाहिँ मलाई हाम्रो पोलिटिकल क्लासले चाहिँ यो 7th clause 7 मात्रै राम्ररी पढेको छ जस्तो लाग्छ मलाई चाहिँ नि। इट इज सो अनफर्चुनेट र आई फिल दैट दिस जुन चाहिँ 371F छ जुन चाहिँ छ, it should be rather our strength than our weakness. Sure. That's a very wonderful closing remark or the closing comment. Mr. Sankar, last comment. मलाई चाहिँ अब ओके म ब्रिफै भन्छु। मलाई अब यो सिक्किममा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी सबैको अब 371F एकदम इम्पोर्टेन्ट हो भन्ने कुरा त हामीलाई रियलाइज भइ पनि गयो। अब यसको लागि चाहिँ मलाई के लाग्छ भन्ने चाहिँ सिक्किमिजले हाम्रो आफ्नो हिस्ट्रीलाई जान्न एकदमै जरुरी छ र यो जान्न जरुरी छ कि हामी चाहिँ किन सिक्किमिज चाहिँ वेस्ट बेंगल, बिहार, उडिसा भन्दाखेरि फरक छौं भन्ने चाहिँ हामीहरु माझमा क्लियर हुनु पर्यो। र जो पनि अब जस्तो कि भोट हाल्न पाइसकेपछि हुन सक्छ 20-30 इयर्स बादमा उनीहरु पनि हामीलाई किन कम्ती राइट्स भन्ने क्वेशन्सहरु उठ्न सक्छ, तर यसको आन्सर पनि हामीले त्यति बेला मात्रै दिन सक्छौं र उनीहरुलाई पनि यो कुरा रियलाइज हुनु पर्यो कि सिक्किम चाहिँ एउटा स्पेशल स्टेट हो र सिक्किमिजहरुको चाहिँ स्पेशल राइट्सहरु छ। किन भन्दाखेरि चाहिँ हामीले सिक्किम हुनको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट कन्ट्री नै हामीले उता इन्डियामा चाहिँ मर्ज गराएका थियौं। Mr. Pasan.
लास्टली अब यो इट माइट नट बी द सब्जेक्ट रिलेटेड है, तरै पनि म यो अन्तमा के भन्न चाहन्छु भने आज जुन चाहिँ यो कोभिड महामारी हामी सिक्किम यो पनि एउटा बृहत विषय हो र इम्पोर्टेन्ट विषय हो र हामी सबै यसले ग्रसित छौँ र म यही फोरमको माध्यमबाट सरकारलाई, केन्द्र सरकारलाई, सिक्किम सरकारलाई एउटा गुजारिस एउटा निवेदन के गर्न चाहन्छु भने सिक्किमलाई चाहिँ सिक्किमको राइट्स एन्ड इन्ट्रेस्ट इभन हेल्थलाई पनि उनीहरूले रेस्पोन्सिबिलिटी भारत सरकारले यही एथनी एग्रिमेन्टद्वारा लिएको छ। त्यस कारणले गर्दा छिटोभन्दा छिटो विदिन द स्प्यान अफ 2-3 मन्थ्स यदि हामीले भ्याक्सिनेसन बेसीभन्दा बेसी भ्याक्सिन ल्याएर केन्द्र सरकारसँग नेगोसिएट गरेर प्राइभेट फर्म्सहरूसँग नेगोसिएट गरेर बेसीभन्दा बेसी हामीले ल्याउन सकेर यो 2-3 महिनाभित्रमा हामीले भ्याक्सिनेट गर्नु सक्यो भने चाहिँ हामीले इकोनोमीलाई पनि खोल्नु सक्छौँ र यो लकडाउनको प्रब्लमबाट पनि हामी अलग्गै बस्न सक्छौँ। र यति भन्दै आजको यस विशेष दिनमा तपाईहरु स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् र कोभिड प्रोटोकललाई फलो गरेर हामी आफ्नो जीवनलाई बचाएर यो सिक्किमलाई पनि बचाउने जिम्मेवारी तपाईँ हाम्रोमा छ र यसलाई हामी निर्वाह गर्नेछौँ भनेर भन्न चाहन्छु। थ्यांक यू। सो अब म कन्क्लुड गर्न लागिरहेको छु है। हामीले जसरी हिजो एउटा अफिसियल पोस्टर रिलिज गरेको थियौँ, आज 8 मेको दिन हामीले एउटा 8 मे अग्रिमेन्टमाथि एउटा विशेष छलफल गर्न लागिरहेको छौँ। हामीलाई कमेन्ट पनि आइरहेको थियो कि कोभिडको समयमा किन यस्तो गर्नुपर्ने, डेलिब्रेसन कोभिडको बारेमा कुरा गर्नुपर्ने हो भने हामी चाहन्छौँ कि सायद त्यो कोभिडको जस्तो प्रकारको अहिले यो पेन्डेमिकमा होइन जस्तो प्रकारले फैलिरहेको छ त्यसलाई हेरेर नै हामीले यो अनलाइन यो जस्तो जुमलाई प्रयोगमा ल्याएर यो अनलाइन डेलिब्रेसन गरेको थियो। लाइभ सेसन हामीले फेसबुकमा गरेका हौ है। र कोभिडदेखि टाढा बस्न अफकोर्स तपाईँले घर बस्नुपर्ने हुन्छ, कोभिड प्रोटोकललाई तपाईँले पालन गर्नुपर्ने हुन्छ। तर साइमल्टेनियसली फेरि 8 मेको पनि एउटा हाम्रो सिक्किमको हिस्ट्री अथवा सिक्किम र इन्डियाको एउटा हिस्टोरिकल पर्सपेक्टिभबाट हेर्दा एकदमै सिग्निफिकेन्ट छ। यस्तो इस्युलाई पनि हामीले नकार्न सक्दैनौँ किनभने पहिला एकदमै पोलिटिकल आउटफिट्सहरूले, पोलिटिसियन्सहरूले, सिभिल सोसाइटीका मेम्बर्सहरूले कोमोमोरेट गर्ने काम गरिरहनु भएको थियो, तर अहिले लकडाउनको कारणले त्यो पनि गर्न सक्नु भएको छैन। तर सिक्किम क्रनिकलको मेन मुहिम नै यो हो कि यो प्रकारको यस्तो इस्युज, क्रिटिकल इस्युजलाई हामीले यसरी डेलिबरेसनमा ल्याएर डिस्कस गऱ्यो भने कहीँ न कहीँ गएर जेनरल मासमा अवेरनेस ल्याउन सक्छ भन्ने कुरा चाहिँ हामीले पनि बुझेका छौँ है। जसरी फेरि पनि यो कन्क्लुड गर्नुभन्दा अगाडि 8 मे अग्रिमेन्ट वाज साइन बाई द देन इन्डियन फरेन सेक्रेटरी केवल सिंह, द छोगेल अफ सिक्किम पाल्देव थोन्डुम नामगेल एन्ड द रिप्रेजेन्टेटिभ्स फ्रम द मेन पोलिटिकल पार्टिज अफ सिक्किम लाइक सिक्किम जनता काङ्ग्रेस, सिक्किम नेसनल काङ्ग्रेस एन्ड सिक्किम नेसनल पार्टी। र त्यसको बादमा डेमोक्रेटाइजेसन स्टार्ट भयो, द डेमोक्रेटिक प्रोसेस स्टार्ट भयो। सायद डेमोक्रेटिक प्रणालीमा नै सायद यस्तो डेलिबरेसन, डिस्कसन, डिबेट, सिम्पोजियमहरू पर्न जान्छ। सो थ्याङ्क यू सो मच जेन्टलमेन फर जोइनिङ इन्टु अ लाइभ सेसन। र थ्याङ्क यू सो मच। थ्याङ्क यू। सो फ्युचरमा पनि यस्तै प्रकारको अन्य इस्युजहरूमा हामी डिस्कस गर्ने नै छौँ। यसरी नै हामी कोभिडको लकडाउनमा यसरी नै अनलाइन डिस्कसनको मार्फत तपाईँहरूसँग हामी अगाडि ल्याउनेछौँ। त्यति दिनसम्मको निम्ति सिक्किम क्रनिकल फलो गर्दै गर्नु होला। थ्याङ्क यू सो मच। टेक केयर, स्टे एट होम।